नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाई अहिले एभिन्यूज@2 मा हुनुहुन्छ। म प्रभा थापा। प्रारम्भमा मूल खबर। सर्वोच्च अदालत 40 दिनपछि लयमा फर्कियो। न्यायाधीश र आन्दोलनरत कानून व्यवसायी काममा फर्किए। राप्रपाको नयाँ नेतृत्व चयनका लागि उम्मेदवारी दर्ता। अध्यक्षमा थापा र लिङदेनले दिए प्यानल सहित उम्मेदवारी। कांग्रेसको प्रदेश नेतृत्व चयनका लागि आज उम्मेदवारी दर्ता। महाधिवेशनबाट जनताको मन जित्ने नेतृत्व चयन गर्नुपर्ने देउवाको भनाई। माओवादीद्वारा विधान परिमार्जन गर्न 5 सदस्यीय उपसमिति गठन। राष्ट्रिय सम्मेलनको प्रतिनिधि थप गर्ने जिम्मा अध्यक्ष दाहाललाई। उपसमिति बनाइएको छ। र नयाँ भेरिएन्ट देखिएपछि अमेरिका प्रवेशमा कडाई। यात्रुले अनिवार्य रूपमा कोरोना परीक्षण गरेको हुनुपर्ने। अब खबरको सिलसिला प्रारम्भ गरौं सर्वोच्च सुचारू सम्बन्धी प्रसंगबाट। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवरालाई हटाउने एक सूत्रीय माग राखेर केही वरिष्ठतम न्यायाधीश र बार नेतृत्वले गरेको आन्दोलनका कारण अवरुद्ध सर्वोच्च अदालत 40 दिनपछि लयमा फर्किएको छ। कार्तिक 8 गतेदेखि इजलास बहिष्कार गरेका न्यायाधीश र कानून व्यवसायी प्रधान न्यायाधीशको राजीनामा किनारा नलागेपछि आजबाट इजलासमा फर्किएका हुन्। आजबाट सर्वोच्च अदालतमा सबै प्रकारका मुद्दाको सुनवाई सुरु भएको छ। कोरोना संक्रमणका कारण अस्पतालमा रहेका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवरा अस्पतालबाट निवास फर्किएसँगै न्यायाधीशहरूले मुद्दा सुनवाई सुरु गरेका हुन्। मंसिर 15 गतेदेखि गोला प्रक्रियाबाट इजलास तोक्ने सहमति भएसँगै न्यायाधीशहरू काममा फर्किएका थिए। तर कानून व्यवसायीले कायम मुकायम प्रधान न्यायाधीशको विषय उठाएपछि बुधबार र बिहीबार सुनवाई प्रभावित भएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्षमा कमल थापा र राजेन्द्र लिङदेनले उम्मेदवारी दर्ता गराएका छन्। उनीहरूले प्यानल सहित भृकुटी मण्डप स्थित निर्वाचन कार्यालयमा पुगेर मनोनयन दर्ता गराएका हुन्। थापाको प्यानलबाट उपाध्यक्षमा विक्रम पाण्डे, बुद्धिमान तामाङ, दुर्गाबहादुर प्रधान र रोशन कार्कीले उम्मेदवारी दिएका छन्। त्यस्तै महामन्त्रीमा भास्कर भद्रा, भुवन पाठक र कुन्ती कुमारी शाहीले उम्मेदवारी दिएका छन्। त्यस्तै लिङदेन पक्षबाट दिल विकास राज भण्डारी, रामचन्द्र राय र लीला श्रेष्ठले उम्मेदवारी दिएका छन्। लिङदेन पक्षबाट महामन्त्रीमा डाक्टर धवल शमशेर राणा, श्याम तिमल सिन्हा, रेखा थापाले उम्मेदवारी दिएका छन्। राप्रपाको 179 सदस्यीय केन्द्रीय समिति मध्ये 149 जना निर्वाचनबाट चयन हुनेछन्। नेतृत्व चयनका लागि शनिबार मतदान हुने कार्यक्रम छ। नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत प्रदेश संरचनाको नेतृत्व चयनका लागि आज उम्मेदवारी दर्ता हुँदैछ। 7वटै प्रदेशमा बिहीबार अधिवेशन सुरु भएकोमा आज उम्मेदवारी दर्ता हुन लागेको हो। प्रदेश नेतृत्व चयनका लागि आज 7 मध्ये 6 प्रदेशमा उम्मेद्वारको मनोनयन दर्ता गर्ने कार्यक्रम छ। प्रदेश 2 मा भने अधिवेशन पछि हुने बताइएको छ। प्रदेश 2 मा आजसम्म क्षेत्रीय अधिवेशन सक्ने र आइतबार अधिवेशन गर्ने तयारी छ। कांग्रेसले देशको संविधान अनुसार पहिलो पटक 7 प्रदेशको नेतृत्व चयन गर्न लागेको हो। कांग्रेसको प्रदेश तहमा पनि सभापति शेरबहादुर देउवा र इतर पक्ष प्यानल नै बनाएर चुनावी प्रतिस्पर्धामा रहेको छ। प्रदेश 1 मा गुरुराज घिमिरे र उद्धव थापा प्रतिस्पर्धामा छन्। प्रदेश 2 को सभापतिका लागि राम सरोज यादव, महेन्द्र राय यादव र कृष्ण यादव गरी अहिलेसम्म 3 जना आकांक्षी देखिएका छन्। बागमतीमा इन्द्र बानिया
जगदीश नरसिंह केसी र भीमसेन दास प्रधानले उम्मेदवारी घोषणा गरेका छन्। गण्डकीमा अर्जुन जोशी, देवराज चालिसे, पूर्व मन्त्री यज्ञबहादुर थापा, शुक्रराज शर्मा र रघुनाथ पौडेलको नाम चर्चामा छ। लुम्बिनीमा भरत कुमार शाह र अमर पुनले उम्मेदवारी घोषणा गरेका हुन्। कर्णालीमा राजीव विक्रम शाह र भूपेन्द्र जङ शाही उम्मेद्वार हुने तय भइसकेको छ। सुदूरपश्चिममा देउबा पक्षले उम्मेद्वार तोकेको छैन भने पौडेल पक्षले नारायण दत्त मिश्रलाई सभापतिको उम्मेद्वार बनाउने घोषणा गरेको छ। कांग्रेस सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले मुलुकको विकास र समृद्धिको नेतृत्व कांग्रेसले मात्रै गर्न सक्ने बताएका छन्। शुक्रबार कांग्रेसको प्रदेश नम्बर 1 को प्रथम प्रदेश अधिवेशन उद्घाटन गर्दै प्रधानमन्त्री देउवाले अहिलेको संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था नै कांग्रेसको अगुवाईमा ल्याइएको भन्दै कांग्रेसले नै मुलुकको विकास र समृद्धिको आधारमा तय गरेको बताएका हुन्। देउवाले महाधिवेशनबाट जनतामा मन जित्न सक्ने खालको नेतृत्व चयन गर्नुपर्ने बताएका छन्। लोकतन्त्र मात्रै मुलुकको विकास र समृद्धि सम्भव हुनेछ। मुलुकको विकास र समृद्धिको नेतृत्व नेपाली कांग्रेसले मात्रै गर्न सक्छ भन्ने विगतका घटनाहरूले पुष्टि गरिसकेको छ। हामी केही महिनाभित्रै स्थानीय तहको निर्वाचन र 1 वर्षभित्र संघ प्रदेशको निर्वाचनमा जाँदैछौँ। त्यसैले पनि 14औं महाधिवेशन लगत्तै हाम्रो ध्यान तिनै तहका चुनावतर्फ हुनुपर्दछ। सभापति देउवाले पार्टी र देशको हितका लागि यो महाधिवेशनबाट कांग्रेसलाई सुदृढ र बलियो बनाउनु पर्ने आवश्यकता औल्याएका छन्। महाधिवेशनबाट पार्टीलाई अझै बलियो बनाएर आगामी तीनै तहमा निर्वाचनमा कांग्रेसलाई विजयी गराउनु पर्ने दायित्व युवामा रहेको देउवाको भनाइ छ। नेकपा माओवादी केन्द्रको स्थायी कमिटी बैठकले विधान परिमार्जन गर्नका लागि 5 सदस्यीय उपसमिति बनाउने निर्णय गरेको छ। शुक्रबार पार्टी कार्यालय पेरिस डाँडामा बसेको पार्टीको स्थायी कमिटीको बैठकले विधान परिमार्जन गर्नका लागि 5 सदस्यीय उपसमिति बनाउने निर्णय गरेको हो। विधान परिमार्जन उपसमितिमा देव गुरुङ, पम्फा भुसाल, लीलामणि पोखरेल, जनार्दन शर्मा र मातृका यादव रहेका छन्। उपसमितिले आउँदो मङ्सिर 25 गतेसम्म विधान परिमार्जन गरिसक्ने बताएको छ। शुल्क तोकिया छ, प्रवेश शुल्क त्यो कति तोकिया छ भने 2000 प्रत्येक पार्टी सदस्यले। विधानमा केही विषय परिमार्जन गर्ने थप्नुपर्ने केही छ भने 5 जना उपसमिति बनाइया छ। देव गुरुङ, पम्फा भुसाल, लीलामणि पोखरेल, जनार्दन शर्मा र मातृका यादव, यो 5 जनाको विधान परिमार्जन गर्ने यो 25 गतेसम्म उहाँहरूले गरिसक्नुहुन्छ। बैठकले प्रत्येक प्रदेशबाट राष्ट्रिय सम्मेलनमा 30 जना प्रतिनिधि सहभागी हुने गरी कार्यविधि बनाएको बताउँदै केन्द्रीय प्रतिनिधिको संख्या थप्न अध्यक्ष पुष्पकमल दाहाललाई प्रस्ताव तयार पार्ने जिम्मेवारी समेत दिएको छ। पार्टीमा नयाँ पार्टी सदस्यहरूको प्रवेश शुल्क 2000 रुपैयाँ निर्धारण गरिएको छ। राष्ट्रिय सम्मेलनका लागि व्यवस्थापन उपसमितिहरू पनि गठन भएका छन्। बैठकले हितमान साक्यको नेतृत्वमा व्यवस्थापन उपसमिति र कृष्णबहादुर महराको नेतृत्वमा प्रचार प्रसार उपसमिति बनाउने निर्णय गरेको हो। त्यस्तै बैठकले राष्ट्रिय सम्मेलनका लागि स्वयंसेवक उपसमिति र स्वास्थ्य उपसमिति बनाउने निर्णय पनि गरेको छ। लेखा परीक्षणको प्रतिवेदन सार्वजनिक गर्नका लागि स्थायी कमिटीले अनुमति दिएको छ। राष्ट्रिय सम्मेलनबाट हरेक प्रदेशमा घाइते र अपाङ्गहरूको हक हित सुरक्षित गर्ने निर्णय गरिएको छ। निर्वाचन आयोगले आजदेखि मतदाता नामावली संकलन विशेष कार्यक्रम थालेको छ। आयोगले 637 स्थानीय तहका केन्द्रबाट मतदाता नामावली संकलन थालेको हो। त्यसबाहेक 77 वटै निर्वाचन कार्यालय, 77 जिल्ला प्रशासन कार्यालय र विभिन्न जिल्लाका 40 वटा इलाका प्रशासन कार्यालयबाट हाल भइरहेको मतदाता नामावली संकलनको काम निरन्तर रहने आयोगले जनाएको छ। नामावली संकलन हिमाली र पहाडी जिल्लाका
स्थानीय तहमा 10 दिन र तराईमा 15 दिन चल्नेछ। मतदाता नामावली सङ्कलनका लागि देशभर करिब 2300 कर्मचारी खटिएका छन्। आफू बसेको ठाउँबाट नै मतदाता नामावली दर्ता गर्न सकिने व्यवस्था रहेको आयोगले जनाएको छ। आगामी निर्वाचनको मिति घोषणा हुनुभन्दा अगावै मतदाता नामावली दर्ताको काम टुङ्ग्याउने आयोगको तयारी छ। 12 माघमा राष्ट्रिय सभाको चुनाव गर्ने तयारी छ। 16 वर्ष उमेर पूरा गरी नेपाली नागरिकता प्राप्त गरेका सबै नागरिकको मतदाता नामावलीको विवरण सङ्कलन हुनेछ। हाल देशभर 1,62,43,110 मतदाता छन्। यो कार्यक्रमबाट देशभर करिब 10 लाख मतदाता थप हुने अनुमान आयोगको छ। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को नतिजा सार्वजनिक गरेको छ। आज बिहान बसेको बोर्ड बैठकले भदौ 30 देखि असोज 8 गतेसम्म सञ्चालन भएको कक्षा 12 को नतिजा सार्वजनिक गरेको हो। सार्वजनिक नतिजा मोबाइलको मेसेज, बोर्डको वेबसाइट तथा नेपाल टेलिकमको वेबसाइट मार्फत हेर्न सकिनेछ। परीक्षामा सहभागी 3,74,015 परीक्षार्थी मध्ये 7,063 जनाले A+ ग्रेड ल्याएका छन् भने 48,239 जनाले A ग्रेड ल्याएका छन्। त्यस्तै B+ ल्याउनेमा 70,001 जना विद्यार्थी रहेका छन्। B ग्रेड ल्याउने 79,537 जना विद्यार्थी रहेको परीक्षा बोर्डले जनाएको छ। 75,088 जना परीक्षार्थीले C+ ग्रेड ल्याएका छन्। C ल्याउनेमा 24,515 जना रहेका छन्। D+ ल्याउनेमा 3,875 परीक्षार्थी छन् भने D ल्याउनेमा 296 जना रहेका छन्। 10,073 परीक्षार्थीले E ल्याएका छन्। कोरोना भाइरसको महामारीका कारण परीक्षाको तालिका सार्वजनिक गरेर पनि 2 पटक स्थगित भएको थियो। अन्ततः भदौ अन्तिममा परीक्षा भएको थियो। कोरोनाका कारण परीक्षा छुटेका विद्यार्थीको छुट्टै जाँच लिएको छ। उनीहरूको परीक्षा फल भने केही दिनमा सार्वजनिक हुने बताइएको छ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। दर्शकवृन्द, राप्रपाको एकता महाधिवेशनको पलपलका खबर यहाँहरूलाई अद्यावधिक गराइरहेका छौं। राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्षमा कमल थापा र राजेन्द्र लिङदेनले उम्मेदवारी दर्ता गराइसकेका छन् र पछिल्लो अद्यावधि के छ यो विषयमा जानकारी गराउन हाम्रा संवाददाता शीतल रिजाल मतदान स्थल भ्रेकुटी मण्डपबाट प्रत्यक्ष प्रसारणमा जोडिनु भएको छ। शीतल, यहाँ मतदान स्थलमा हुनुहुन्छ, अहिले के भइरहेको छ? यहाँको पृष्ठभूमिमा पनि हामीले केही चीजहरू देखिरहेका छौं, विस्तृतमा जानकारी गराउनुहोस् न। प्रभा, यति बेला हामी राष्ट्रिय प्रजातन्त्र पार्टीको मतदान स्थलबाट प्रत्यक्ष प्रसारणमा जोडिएका छौं। राष्ट्रिय प्रजातन्त्र पार्टीको निर्वाचन कार्य समितिले प्रकाशित गरेको नयाँ कार्यतालिका अनुसार आज बिहानैदेखि राष्ट्रिय सभागृहमा विभिन्न मतदाता नामावली सार्वजनिक, त्यसैगरी मतदाता नामावलीमा दाबी विरोध लगायतका कामहरू भइरहेको थियो भने 11:30 को समयबाट उम्मेदवारी दर्ता प्रक्रिया अघि बढेको थियो र 1:30 को समयमा उम्मेदवारी दर्ता प्रक्रिया सकिएको छ र यति बेला राष्ट्रिय प्रजातन्त्र पार्टीमा निर्वाचन कार्य समितिले उम्मेदवारी दर्ता प्रक्रिया सकेसँगै उम्मेदवारीको प्रथम नामावली सार्वजनिक गर्ने तयारी पनि गरिरहेको छ। यद्यपि 2 बजे सार्वजनिक गर्ने भनिएको थियो र केही बेर ढिला हुन गए पनि अबको केही बेरमा नै उम्मेदवारीको नामावली सार्वजनिक गरिने भनिएको छ र भोलि बिहान 8 बजेबाट नै निर्वाचन अगाडि बढ्ने भनिएको छ र यति बेला हामी भोलिको लागि निर्वाचन मतदान स्थलबाट प्रत्यक्ष प्रसारणमा जोडिएका छौं। मेरो पृष्ठभूमिमा पनि देख्न सक्नुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीमा अध्यक्ष पदका लागि बाहेक अरू सबै पदका लागि भोटिङ मेसिनबाट मतदान हुँदैछ र यहाँ हामीले यो मेरो पृष्ठभूमिमा पनि देख्न सक्छौं। यहाँ थुप्रै मेसिनहरू जडानको कामहरू भइरहेको छ मतदान प्रक्रियाको लागि र यो मेसिनको बारेमा र यो उम्मेदवारी कति पर्यो भनेर जानकारीको लागि हामीसँग निर्वाचन अधिकृत राजु बस्नेत हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई। धन्यवाद। अब भर्खरै 31 बजेको समयमा उम्मेदवारी दर्ता प्रक्रिया पनि सकिएको छ।
अब उम्मेदवारी के कति पदका लागि कति उम्मेदवारी पर्यो के छ यसको जानकारी हजुर? हामीले अध्यक्षको पदको लागि 2 जनाको उम्मेदवारी परेको छ, कमल थापा र राजेन्द्र लिङ्गदेलको। त्यस्तै गरी उपाध्यक्ष हामीले एक महिलासहित 4 जनाको चुनाव गर्नुपर्ने थियो, तर यसमा चाहिँ हामीले 8 जनाको उम्मेदवारी परेको छ। महिलातर्फ चाहिँ रोशन कार्की र लीलादेवी श्रेष्ठको परेको छ भने अन्य उपाध्यक्ष खुल्लामा चाहिँ जगत प्रसाद गौचन, रामचन्द्र राय, विक्रम पाण्डे, ध्रुवबहादुर प्रधान, बुद्धिमान तामाङ र दुर्गादेवी श्रेष्ठ समेत 8 जनाको परेको छ। त्यस्तै गरी हामीले महिलामा महामन्त्रीमा 1 जना महिलासहित 3 जना महामन्त्रीको चुनाव गर्नुपर्ने अब भएकोमा महामन्त्रीमा रेखा थापा, महामन्त्रीमा महिलातर्फ रेखा थापा र कुन्ती कुमारी साईको उम्मेदवारी परेको छ भने अन्य पुरुषमा चाहिँ डाक्टर धवल शमशेर राणा, श्यामप्रसाद तिमलसेना, भुवन कुमार पाठक, भास्कर बद्रा समेत 6 जनाको परेको छ। त्यस्तै गरी हामीले सदस्यतर्फ 141 जना महिला अनि पुरुष खुल्ला अनि आदिवासी जनजाति, मधेसी, उत्पीडित, प्रवास, कर्णाली र पिछडिएको क्षेत्र समेत गरेर 141 जना सदस्यको चुनाव गर्नुपर्नेमा 164 जनाको परेको छ। अब हामीले केही समयपछि हामीले 2 बजेदेखि 4 बजीसम्म उम्मेदवारहरूको दाबी विरोध र नाम फिर्ताको समय तोकेका छौँ। त्यो 4 बजीभित्रमा यदि उम्मेदवारको दाबी विरोध या नाम फिर्ताको काम टुङ्गेपछि 5 बजे हामीले उम्मेदवारको अन्तिम नामावली प्रकाशन गर्छौँ। त्यस पश्चात हामीले मतदानको प्रक्रियामा जान्छौँ। मतदानको प्रक्रियामा हामीले 2 किसिमको मतदान प्रक्रिया अवलम्बन गरेका छौँ। अध्यक्षको हकमा थोरै मात्र उम्मेदवार भएको कारणले सबैको राय र सुझावको आधारमा मतपत्रबाट मतदानको व्यवस्था गरेका छौँ भने अन्य 148 जना उपाध्यक्ष, महामन्त्री र सदस्यहरू समेत गरेर 148 जनाको पदको निर्वाचनलाई चाहिँ हामीले इलेक्ट्रोनिक मेसिनबाट हामीले निर्वाचन प्रक्रिया अगाडि बढाएका छौँ। त्यो गर्दाखेरि हामीले 100 वटा मेसिन मगाएका छौँ। त्यसमा 4 वटा चाहिँ डेमोन्स्ट्रेसनमा आजैबाट सुरु भइसकेको छ, मान्छे सिकाउने काम भइरहेको छ भने 5 वटा ब्याकअपमा राखेका छौँ र बाँकी 91 वटा यो मेसिनबाट चाहिँ हामीले मतदान सुरु गर्नेछौँ र एकै पटकमा एउटै व्यक्तिले 94 जना व्यक्तिले एकै पटकमा मेसिनबाट आफूले चाहेका रोजेका उम्मेदवारलाई मतदान गर्न सक्नुहुनेछ र मतदान गर्दाखेरि हाम्रो भोटर सङ्ख्या 4380 लगभग छन्। र तिनीहरूले मतदान गर्दाखेरि एकजना व्यक्तिलाई 15 मिनटको दरले मेसिनबाट मतदान गर्न टाइम लाग्छ भन्दाखेरि भोलि हामीले 8 बजेदेखि 5 बजीसम्म मतदानको समय तोकेका छौँ र 5 बजीभित्रमा जो मतदान स्थलभित्र छिरिसक्नुहुन्छ उहाँले मतदान गर्न पाउनुहुनेछ र त्यो गर्दाखेरि लगभग 4380 जना मतदाताले 15 मिनटको दरले प्रति व्यक्ति 15 मिनट दरले मतदान गर्यो भने लगभग 9-10 घन्टा लाग्छ भन्दाखेरि हामीले बिहान भोलि 8 बजी सुरु गर्यो भने बेलुकी 8-9 बजीतिर हाम्रो मतदान समाप्त हुन्छ। त्यसपछि 1 घन्टा जति हामीले इन्टरभल राखेर त्यसपछि तत्कालै हामीले मतगणनाको कार्य प्रारम्भ गरेछौँ र मतगणनाको रिजल्ट हामीले 2 घन्टादेखि 3 घन्टा बिचमा पाउँछौँ र त्यो पाएपछि लगभग भोलि बेलुकी राति 9-10 बजीतिर चाहिँ उम्मेदवार त्यो निर्वाचनको परिणाम घोषणा हुन्छ। अब तपाईहरूले अध्यक्ष पदको लागि मतपत्रको व्यवस्था गर्नुभएको छ, बाँकी पदाधिकारीको लागि भोटिङ मेसिनबाट मतदान हुँदैछ। यो बाहिर हामीले बुझ्दै गर्दा अध्यक्ष पदको लागि पनि भोटिङ मेसिनै युज गरेको भए हुन्थ्यो नि भन्ने एउटा त्यो कौतूहलता पनि देखिएको छ। यसमा चाहिँ किन छुट्टै अध्यक्ष पदको लागि मतपत्रको व्यवस्था गरियो? के विश्वसनीयताको भोटिङ मेसिनमा विश्वसनीयता नदेखिया हो? होइन, हामीले उम्मेदवारको मतदाताहरूको चाहिँ सल्लाह सुझाव लिएर कसरी मतगणनालाई अगाडि मतदान प्रक्रियालाई अगाडि बढाउने भन्दाखेरि हामीले 2टा विकल्प दियौँ, मतपत्र या मेसिनबाट भोटिङ मेसिनबाट गर्ने भन्दाखेरि अध्यक्षको हकमा थोरै जना भएको सजिलो भएको कारणले गर्दाखेरि मतपत्रबाट गरे हुन्छ। अन्य व्यक्ति चाहिँ 148 जनाको बाँकी रहेका हुन्छन्। त्यसमा उपाध्यक्ष सहित 1 महिला सहित 4 जना उपाध्यक्ष, 1 महिला सहित 3 जना महामन्त्री र 141 जना सदस्यको निर्वाचन गर्नुपर्ने। 141 जना सदस्यमा पनि 47 जना महिला र अन्य बाँकी रहेका सदस्यहरूमा पनि तिनीहरू चाहिँ मधेसी, दलित, जनजाति, उत्पीडित, पिछडिएको क्षेत्र, कर्णाली र पिछडिएको क्षेत्र, प्रवास समेतको त्यो छुट्याएर चुनाव गर्नुपर्दाखेरि त्यो गाह्रो, मतदान गर्न पनि गाह्रो, मतपत्र तयार गर्न पनि अप्ठ्यारो र भोलि काउन्टिङ गर्न पनि अप्ठ्यारो हुँदाखेरि यसले समस्या सिर्जना अलिक गाह्रो हुन्छ, समय पनि धेरै लिन्छ, अनावश्यक खर्च पनि हुन्छ, दुःख पनि हुन्छ। त्यसकारण चाहिँ अध्यक्ष बाहेक अरूको हकमा चाहिँ मेसिनबाट नै गरौँ भनेको सबैको सुझाव भएको उम्मेदवार पनि मतदाताको पनि सुझाव भएको कारणले गर्दाखेरि हामीले मेसिनबाट गरेको हौँ। किनकि मेसिनबाट गर्दै एकै पटक
94 जनाले एकैपटक उम्मेदवारलाई भोट हाल्न पाउँछन्, त्यो सजिलो भएको कारण। अब तपाईँहरूले भोलि बिहान 8 बजेबाट मतदान सुरु गर्ने भन्नुभएको छ र बेलुका 5 बजेपछि मात्रै मतदाताको उम्मेदवारहरूको अन्तिम नामावली प्रकाशन हुने भनिएको छ र त्यो उम्मेदवारहरूको नामावली भोटिङ मेसिनमा फिट गर्नको लागि पनि झन्डै 20 घण्टाको समय लाग्छ भन्नुभएको थियो। यसरी त समय बिहान 8 बजेबाटै मतदान सुरु हुने त सम्भवतः देखिएन नि त। हामीले उहाँलाई अनुरोध गरेका छौँ, उहाँले 20 घण्टा लाग्छ भन्नुभयो। हामीले अनुरोध गरेर सकेसम्म तपाईँहरूलाई अलि हामीलाई सहयोग गर्नुहोस्। हाम्रो टाढा टाढा सुदूरपश्चिमदेखि मतदाता आउनु भएको छ, महिला वृद्धहरू पनि हुन्छ, हामीलाई गाह्रो हुन्छ, अलिक चाँडै गरिदिनुहोस्। हामीले यसै त हामीले 15 16 17 3 दिनमा मतदान यो माझ्न सक्ने भनेको थियौँ, 4 दिन लागिसक्यो, अझ पनि समय लम्ब्यो भने त हामीलाई गाह्रो हुन्छ भनेर हामी अनुरोध गर्थ्यौँ। हामीले त्यसै 12-13 घन्टासम्म हामी गर्छौँ, तयार गर्छौँ भनेर उहाँले राम लक्ष्मणजीले अर्थात् यो मेसिन ओनरले हामीलाई भन्नुभयो, आश्वासन दिनुभयो। त्यही विश्वासमा हामी अगाडि बढिरहेका छौँ र उहाँले पनि द्रुत गतिले त्यो काम सुरुवात गरिरहनु भएको छ। अब एउटा व्यक्तिलाई मतदान गर्नको लागि तपाईँले मेसिनमा 15 मिनट छुट्याउनु भएको छ, तर सबैले मेसिन चलाउन जानेका हुन्छन् भन्ने पनि छैन। कतिपयलाई यसमा अब धेरै पदाधिकारीलाई मतदान गर्नुपर्ने हुन्छ, कतिपयले त्यो पदाधिकारी चुन्नै नजान्लान्, मेसिन चलाउनै नजान्लान्। यसको लागि कसरी व्यवस्था गर्नुभएको? हामीले पहिलो कुरा आजैबाट 4वटा मेसिन बाहिर राखेर सिकाइरहेका छौँ। भोलि पनि 4वटा मेसिन बाहिर राखेर त्यो सिकाउने काम हुन्छ र पहिला बाहिर गेटमा बसेर सिक्छन्, त्यसपछि आएर भित्र आएर हाल्छन्। हाल्दाखेरि पनि उनले यदि जानेनन् भने त्यही उहाँहरूको हाम्रो प्राविधिक सहयोग, उहाँहरूको सहयोग हुन्छ। सहयोग मार्फत हाल्छु भने सहयोगले सिकाइन्छ, उहाँले हाल्न पाउनुहुन्छ। होइन सहयोग होइन, मैले विश्वास गरेको मान्छे चाहिन्छ भने त्यो मान्छे मार्फत पनि हामीले हाल्न लगाउँछौँ। एकजना जस्तो व्यक्तिले पनि 15 मिनटभित्र आफ्नो मतदान प्रक्रिया सकेर जान्छ भन्ने आकलन छ। अहिलेसम्म चाहिँ हामीले त्यो उहाँ जस्तो मेसिनवालाले पनि पटक पटक गराइरहनु भएको छ र हामीले पनि पोहोरको 73 सालको एकता महाधिवेशन पनि त्यही मेसिनले गरेका थियौँ, त्यो बेला सिकेका छन्। र त्यो बेलाको अनुभव र अहिलेको अनुभव र उहाँले गरेको सुझाव, उहाँ त्यो मेसिन मतलब प्राविधिकहरूले दिएको सुझाव समेत दृष्टिले गर्दा 15 मिनट लगभग अन्दाजी सबै सालाखाला 15 मिनटमा लाग्न सकिन्छ। अब मत परिणाम आउन भोलि कति बजीसम्म कुर्नु पर्छ? मैले यहाँ अनुभव गरेँ, मैले बताइहालेँ। हामीले 9 बजीसम्म, राति 9 बजीसम्ममा मतदान सक्यौँ भने 1 घन्टा चाहिँ हामी लिजर टाइम राख्छौँ। त्यसपछि आएर तुरुन्तै 11 बजी, यदि हामीले 10 बजीबाट सुरु गऱ्यौँ भने 11 12 बजीसम्म आउँछ, 2 घन्टामा आउँछ भने 2-3 घन्टा बिचमा आउँछ भनेको छ। धन्यवाद। धन्यवाद। प्रभा, हामीले निर्वाचन अधिकृतसँग कुराकानी गरेका थियौँ। उहाँले यो राप्रपाको महाधिवेशनमा जुन तरिकाले अध्यक्ष पद बाहेक अन्य पदको लागि भोटिङ मेसिनबाट मतदान प्रक्रिया सुरु गर्नका लागि व्यवस्था गरिएको छ त्यसको बारेमा पनि हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो र एकैचोटिमा 91 जना मतदाताले मतदान गर्न सक्नेछन् र यहाँ 91 वटा यो मतदान हलभित्र अहिले 91 वटा भोटिङ मेसिनहरू जडानको काम भइरहेको छ र यो जडानको काम सकिएसँगै बेलुका अपराह्न 5 बजेपछि उम्मेदवारीको अन्तिम नामावली प्रकाशन भएसँगै उम्मेदवारीको नामावली मेसिनमा राख्नको लागि 12-15 घण्टाको समय मागेको भनेर प्राविधिक टोलीले मागेको भनेर पनि हामीलाई उहाँले जानकारी गराउनु भएको थियो र भोलि यस मतदान स्थलमा झन्डै 40 जनाको सङ्ख्यामा प्राविधिकहरू खटाएर यहाँ मतदान गर्न आउने मतदाताहरूलाई सहयोगको लागि 40 जनाभन्दा बढी प्राविधिकहरू खटाएर यो मतदान प्रक्रियामा सहजता बनाउने भने पनि हामीले जानकारी पाएका थियौँ। धन्यवाद शीतल। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता शीतल रिजाल र हामीलाई राप्रपाको महाधिवेशनको मतदान हुने स्थलबाट त्यहाँ भइरहेको तयारीको बारेमा जानकारी गराउनु हुँदै थियो। राप्रपाको एकता महाधिवेशनको तयारी लगभग पूरा हुँदैछ। मतदानको प्रक्रिया अगाडि बढ्नका लागि आज मतदाता नामावली प्रकाशन गरिँदैछ भने राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्षमा कमल थापा र माफ गर्नुहोला मतदाता नामावली प्रकाशन भइसकेको छ। उम्मेदवारी दर्ताको कुराहरू अगाडि आएका छन् र यसै क्रममा राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्षमा कमल थापा र राजेन्द्र लिङदेनले उम्मेदवारी दर्ता गराएका छन्। र यता नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत प्रदेश संरचनाको नेतृत्व चयनका लागि आज उम्मेदवारी दर्ता हुँदैछ। सुदूरपश्चिममा देउबा पक्षले उम्मेदवार तोकेको छैन भने पौडेल पक्षले उम्मेदवारी घोषणा गरिसकेको छ र सुदूरपश्चिमको कांग्रेस अधिवेशनको बारेमा थप जानकारी दिन हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ हाम्रा संवाददाता विवेक नागरी।
विवेक, सुदूरपश्चिमको कांग्रेसको अधिवेशनको बारेमा पछिल्लो जानकारी के छ? नौवटै जिल्लाबाट प्रतिनिधि आइसकेका छन् भने यो हाम्रो पृष्ठ पछाडि घुम्दा पनि देख्न सकिन्छ। यहाँ नेपाली कांग्रेसको आज नोमिनेट दर्ता भइरहेको छ, जुन सुदूरपश्चिम प्रदेश सभापतिका लागि यहाँबाट चाहिँ पूर्व मन्त्री वीरबहादुर बलायरले पनि आफ्नो उम्मेदवारी दिएका छन् भने त्यसै गरी कैलालीका सभापति नरनारायण शाहले पनि आफ्नो उम्मेदवारी दिएका छन्। त्यसै गरी पुष्प शाही डोटीबाट पुष्प शाहीले पनि दिएका छन् भने हिमबहादुर रावल कैलालीबाट गोविन्द सिंहले पनि दिएका छन् भने अर्जुन सिंहले पनि दिएका छन्। यी 5 जना अहिलेका खास गरी यो सभापतिका उम्मेदवार छन् हैन। अब यसै गरी यो ठाउँमा चाहिँ अब कसरी महाधिवेशनको तयारी भइरहेको छ भनेर हामी चाहिँ यहाँका सुदूरपश्चिम प्रदेश प्रचार प्रसार प्रमुख विभाग हुनुहुन्छ, उहाँलाई चाहिँ हामी यसका विषयमा चाहिँ अब के कसरी भइरहेको छ भन्ने हिसाबको एकचोटि हामी कुरा गरिरहेका छौँ। खास गरी यो अहिले कसरी यो भइरहेको छ महाधिवेशन? धन्यवाद। उत्साह, एकता र रूपान्तरण सफल बनाऊ नेपाली कांग्रेसको 14औं महाधिवेशन भन्ने मूल नाराका साथ प्रारम्भ भएको नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत सुदूरपश्चिम प्रदेशको प्रथम अधिवेशन हिजो 2 बजेबाट उद्घाटन नेपाली कांग्रेसका सर्दै पार्टी सभापति प्रधानमन्त्री शेरबहादुर देउवाजीले गर्नुभएपछि यसको एउटा औपचारिक रूपमा यसको उद्घाटन सुरु भएको छ र हिजो हामीले जम्माजम्मी छलफलहरू गर्यौं र आज बिहान 8 बजेबाट निर्वाचनको कार्यतालिका अनुसार मनोनयन दर्ताको प्रक्रिया थियो। तर केन्द्रीय नेताहरू प्लस यहाँका स्थानीय र जिल्ला तहका सभापतिहरूको आग्रहमा निर्वाचन समितिले 2 बजेबाट मनोनयनको कार्यक्रमहरू अगाडि सारेको थियो। अहिले निर्वाचन कार्यालय मार्फत विभिन्न पदमा सुदूरपश्चिमाञ्चलमा विशेष गरी एउटा सभापति, 2टा उपसभापति, 2टा महामन्त्री, 3टा सहमहामन्त्री, त्यसमा एउटा महिला सहित 51 जना सदस्यको जुन संरचना छ त्यो संरचना अनुसार अहिले सबैले मनोनयन पत्रहरू लिइरहेका छन्। आज खास गरी के हुने हो? खास गरी अब अहिले 2 बजे मनोनयन दर्ता भनेको छ, अहिले लगभग 2:30 पनि हुन थालिसक्यो, नरहेको अवस्था छ। किन खासमा मनोनयन दर्ता 2 बजेदेखि 4 बजेसम्मको हामीले समय अवधि तोकेका छौँ। अहिले विभिन्न उम्मेदवारहरूले मनोनयन पत्र लिइरहेका छन् र 4 बजेसम्म समय भएकाले उहाँहरू लेख्दैछन्, आफ्नो समर्थक राख्नुपर्छ, प्रस्तावक राख्नुपर्छ, क्रियाशील सदस्यता नम्बर राख्नुपर्छ, यी सबै कुराको प्रक्रियाहरू गर्नुपर्छ। त्यसैले धेरैले भरेर अहिले बुझाउने क्रम सुरु भइरहेको छ। जस्तै कतिजना उम्मेदवारहरू छन्, कुन पदका लागि छन्? अहिले नेपाली कांग्रेसको विधान अनुसार 1 जना सभापति, प्रदेश सभापति, 2 जना प्रदेश उपसभापति, 2 जना प्रदेश महामन्त्री, 3 जना प्रदेश सहमहामन्त्री र त्यसमा 1 जना महिला सहित र 51 जना सदस्यहरूको गरेर 59 जनाको निर्वाचन हुन्छ र त्यो 59 जनाको निर्वाचनमा अहिले धेरै नेताहरूको थुप्रै आकांक्षीहरू देखिएका छन्। विशेष गरी सभापति पदमा शेरबहादुर दाइको साइडबाट टिमबाट 6 जनाको उम्मेदवारी आफूले आकांक्षी रहेका थिए भने रामचन्द्र पौडेल साइडको तर्फबाट 2 जना आकांक्षी देखेका थिए। त्यसमध्ये पूर्व जिल्ला विकास समितिका सभापति समेत रहेका नारायण दत्त मिश्रले प्रदेश सभामा आफ्नो सभापति पदमा उम्मेदवारी दिने कुरा औपचारिक रूपमा जानकारी आइसकेको छ र यसैले यो 59 पदमा हुने निर्वाचनमा मलाई लाग्छ थुप्रै व्यक्तिहरू यसमा आकांक्षी भएकाले सभापतिमा 2 देखि 3 जना हुने सम्भावना छ भने महामन्त्रीदेखि अन्य पदाधिकारीमा 2 पदमा 5 जना पनि हुने सम्भावना देखिएको छ। त्यही पनि नेताहरू यसलाई मिलाउँदैछन्। कम्तीमा 2टा प्यानल हुने यहाँ प्रबल सम्भावना छ र 2टै टिमले आफ्नो उम्मेदवारीको लागि तयारी गरी मनोनयन पत्र समेत लिइसकेको अवस्था छ। जस्तै आज त यो मनोनयन दर्ता हुन्छ, त्यसपछि भोलि के हुन्छ त? आज अहिले 2 बजेदेखि 4 बजे मनोनयन दर्ताको कार्यक्रम राखेका छौँ। त्यसपछि 4 बजेदेखि 5:30 बजेसम्म हामीले मनोनयन पत्रमाथि दाबी विरोध जुलिराखेका छौँ र 5:30 देखि 6:30 बजेसम्म हामीले त्यसमाथि 5:30 बजे त्यसमा अन्तिम निर्णय गर्ने भनेका छौँ र 5:30 देखि 6:30 बजेसम्म फिर्ताको समय अवधि राखेका छौँ र अन्तिममा साँझ 7:30 बजे अन्तिम नामावली प्रकाशन गर्नेछौँ र त्यो नामावली पश्चात भोलि बिहान 8 बजे निर्माण व्यवसायी सङ्घको हलमा मतदान सुरु हुनेछ। धन्यवाद यहाँलाई।
प्रभा उहाँ हुनुहुन्थ्यो सुदूरपश्चिम प्रदेश नेपाली काङ्ग्रेस का प्रचार विभाग समितिका निर्देशक हुनुहुन्थ्यो। खास गरी उहाँले भने जस्तै आजबाट मनोनयन दर्ता र भोलि पुनः मतदान गर्ने कार्यक्रम जुन रहेको छ यो ठाउँमा अझ हामीले खास गरी अब अहिलेको अवस्था हेर्दाखेरि यहाँ जति पनि सभापतिका उम्मेदवारहरू छन् उहाँहरू चाहिँ आफ्नो शीर्षक मिलाउने उसमा छन्। अब कतिपय हिसाबमा नेपाली कांग्रेसका सभापति एवं प्रधानमन्त्रीले नै के भनेका छन् भने महाधिवेशनबाट जनताको मन जित्ने नेतृत्व चयन गर्नुपर्छ भनेर बताइराखेको अवस्थामा यो के भएको हो? खासमा संस्थापन पक्ष र इतर पक्ष बीच नै यहाँ अहिले खासै तालमेल देखिएको छैन। हुन त यो हुने पनि भएन, यो कुरा नै यस्तै रह्यो। यो विषयमा चाहिँ यता सभापतिले नै नेतृत्व चयन गर्नका लागि जनताको मन जित्नु पर्ने खालको नेतृत्व हुनुपर्छ भनेर बताइराखेका छन्। अधिवेशन लम्बेको लम्बै छ, कहीँ कतै त अधिवेशन महाधिवेशन पछाडि गरिने पनि भनिएको छ। यो तालमेल नमिल्दाखेरि चाहिँ के बुझ्न सकिन्छ? त्यहाँ जो सहभागी हुनुभएको छ व्यक्तित्वहरू, उहाँहरूको धारणा चाहिँ के छ यो विषयमा चाहिँ? प्रभा खास यहाँले भने जस्तै यो हिजोदेखि जुन 9वटै जिल्लाबाट चाहिँ प्रतिनिधिहरू आएका थिए र हामीले पनि सभापतिका उम्मेदवारलाई सोधेका थियौँ कि खासमा तपाईँको उम्मेदवारी केका लागि भन्दाखेरि उहाँहरूले के भन्नु, यो अहिलेको हिसाबमा काङ्ग्रेसले नयाँ नेतृत्व चयन गर्नुपर्छ, सबैलाई जनतालाई र सबैलाई हुने गरी यो चाहिँ नयाँ नेतृत्व चयन गर्नुपर्छ। जस्तै अब पछिल्लो क्रममा काङ्ग्रेसको चाहिँ जसरी काङ्ग्रेसले अगाडि बढ्नुपर्ने हो त्यो बढ्न नसकेका कारणले गर्दाखेरि नयाँ नेतृत्वको टोली चाहिँ आउनुपर्छ भनेर यहाँ कतिपय सभापतिका उम्मेदवारहरूले आफ्नो जिज्ञासा राखेका थिए। प्रभा अब अहिलेसम्म हेर्दाखेरि यो चहल पहल यसो हेर्दाखेरि जुन अब सभापतिका उम्मेदवारहरू छन् उहाँहरू यहाँ खासै देखिनु भएको छैन, किनभने उहाँहरू आफ्नो कसरी के मिलाउने शीर्षक त्यो मिलाइराख्नु भएको छ। र अब प्रतिनिधि हाम्रो ब्याकग्राउन्डमा पनि देख्न सक्नुहुन्छ जुन प्रतिनिधिका लागि जुन 9वटै जिल्लाबाट आउनुभएको छ उहाँहरू चाहिँ सबैजना यसै गरी यो आफ्नो छेउमा चाहिँ आफ्नो नाउँवाली छ कि छैन भनेर पनि हेरिराख्नु भएको छ भने अहिलेको अवस्थामा लगभग पनि मनोनयन दर्ता होला भन्ने आशा चाहिँ हामीले जानकारी पाएका। धन्यवाद विवेक। र पछिल्लो अध्यावधिका लागि यहाँसँग हामी फेरि जोडिनेछौँ। उहाँ हुनुहुन्थ्यो सुदूरपश्चिमको कांग्रेस अधिवेशन बारे जानकारी दिनुहुँदै थियो हाम्रा संवाददाता विवेक नागरीले। नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत प्रदेश संरचनाको नेतृत्व चयनका लागि आज उम्मेदवारी दर्ता हुँदैछ भने सुदूरपश्चिममा देउबा पक्षले उम्मेदवार तोकेका छैनन् भने पौडेल पक्षले उम्मेदवारको घोषणा गरिसकेको छ। अब बाँकी खबरतर्फ लागौं। शिवालयहरूमा सतबीज छरेर शुक्रबार देशभर बाला चतुर्दशी पर्व मनाइएको छ। प्रत्येक वर्ष मार्गशीर्ष कृष्ण त्रयोदशीको बेलुकी पशुपति लगायत देशभरका शिवालयमा दीपदान गरी चतुर्दशीका दिन बिहिबार सतबीज छरेर यो पर्व मनाउने गरिन्छ। बाला चतुर्दशी पर्व शुक्रबार देशभरका शिवालयहरू लगायत पशुपतिनाथ मन्दिरमा सतबीज छरी मनाइएको छ। प्रत्येक वर्ष मार्गशीर्ष कृष्ण त्रयोदशीको बेलुका शिवालयमा दीपदान गरी चतुर्दशीका दिन बिहान सतबीज छरेर पर्व मनाइएको हो। सतबीजमा धान, जौ, तिल, गहुँ, चना, मकै, कागुलो छर्ने गरिन्छ। यसरी सतबीज रोपण गर्दा पितृले मुक्ति पाउँछन् भन्ने जनविश्वास रही आएको छ। पितृहरूको परम्परा यसो पार तर्छन् कि पितृहरूको लागि आएको हौँ हामी। देवताहरू अब यी पितृहरू सबैलाई पर्छन्। अब भगवान्हरूको लागि होम गरेको माथि ब्रह्मा विष्णु महेश्वरलाई पनि पुग्छन्, यी सबै देवतालाई पुग्छन्। अब लक्ष्मी पार्वती सरस्वती सबै देवतालाई पुग्छन् अब मैले भट्याउनु हो भने। रातभर जागराम बसी शुक्रबार बिहान आफ्नो घर परिवारका दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै 108 शिवलिङ्ग, कैलाश, सूर्यघाट, गौरीघाट, आर्यघाट, गुहेश्वरी, पशुपति, मृगस्थली, विश्वरूप र किरातेश्वर आदि ठाउँमा सतबीज छरिएको हो। बाला चतुर्दशीको दिनमा एक गेडा बिउ मात्र छरे पनि
एक टुक्रा सुन दान गरे बराबर फल प्राप्त हुने विश्वास गरिन्छ। सतबिज छर्न उपत्यकाबाट मात्र नभएर बाहिरी जिल्लाबाट पनि भक्तजनहरू पशुपति आएका थिए। जस्तो कि अकाल मृत्यु, दुर्घटना आदि इत्यादि भएका हावामा बचारिएका पिता परमात्माहरूलाई यो सतबिज छरेपछि यो आफ्नो छोरा नातिनीहरूले सतबिज छरेपछि उहाँहरूलाई पुग्छ अरे। पहिलाका भन्दा फोहोर यो पशुपति समितिले हेर्न पर्ने काम अलि राम्रो भएन, नभएको हुनाले अब फोहोर टोइलेटहरू त्यत्तिकै फोहोर छ, हरेक कुराको राम्रो सुविस्ता भएन, भक्तजनहरूलाई धेरै गाह्रो भइरहेछ। बाला चतुर्दशी पर्व मनाउन आएका भक्तजनहरूले पशुपति क्षेत्र विकास कोषको व्यवस्थापन प्रति भने असन्तुष्टि जनाएका छन्। दीप प्रज्वलन र सतबिज छर्नका लागि प्रयोग भएका सामग्रीको उचित व्यवस्थापन नभएको भक्तजनको गुनासो छ। बुवा मुवा आफ्नो स्वर्ग भएको जिजुबुवाहरूको चाहिँ राम्रो होस् भलो होस् भन्नको लागि चाहिँ हामीले यो चाहिँ जति पनि संस्कृति छ हाम्रो त्यो चाहिँ हामीले फलो गरेर चाहिँ उहाँहरूलाई चाहिँ राम्रो होस् भनेर नै गर्ने हो हैन। फोहोरहरू अलिक निरन्तरण भएन, अनि अब टोयलेट बाथरुमको यसो व्यवस्था छैन। शौचालय लगायतको उचित व्यवस्था नभएको पनि भक्तजनको गुनासो रहेको छ। पशुपति क्षेत्र विकास कोषले काठमाडौँ महानगरपालिकाको सहयोगमा कोषले घुम्ती शौचालयको व्यवस्था गरेको कोषले जनाएको छ। सतबिज छरिसकेपछि पशुपति क्षेत्रमा श्री पशुपतिनाथको कवच, मुकुट, नागमणि, एक मुखी रुद्राक्ष दर्शन गर्ने व्यवस्था समेत कोषले मिलाएको थियो। क्यामेरामा कुमार श्रेष्ठको साथमा समीक्षा पोखरेलको रिपोर्ट। नेपालमा आज पहिलो पटक कोरोना भाइरस विरुद्धको मोडेर्ना खोप आउँदैछ। स्वास्थ्य मन्त्रालयले 1,88,000 डोज मोडेर्ना खोप कोभ्याक्स सुविधा अन्तर्गत आउन लागेको जानकारी दिएको हो। मोडेर्ना खोप कसलाई लगाउने भन्ने निर्णय हुन बाँकी रहेको छ। अमेरिकी कम्पनीले उत्पादन गरेको मोडेर्ना खोप विज्ञहरूले 12 देखि 18 वर्ष उमेरका किशोर किशोरीलाई लगाउन सुझाव दिएका छन्। मोडेर्ना खोप -15 देखि 25 डिग्री तापक्रममा भण्डारण गर्नुपर्ने हुन्छ। सरकारले कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोनको जोखिम बढेको भन्दै दक्षिण अफ्रिका सहित 9 देशबाट नेपाल आउन प्रतिबन्ध लगाएको छ। बिहिबार रातिदेखि लागू हुने गरी दक्षिण अफ्रिका, बोत्सवाना, जिम्बाब्वे, नामिबिया, लोसोथो, एस्वाटिनी, मोजाम्बिक, मलावी र हङकङबाट नेपाल आउन रोक लगाइएको हो। यी मुलुकलाई ट्रान्जिट बनाएर आउने अरू देशका नागरिकलाई पनि अर्को आदेश नभएसम्मका लागि प्रवेशमा रोक लगाइएको छ। जोखिमयुक्त मुलुकमा अत्यावश्यक काम बाहेक अनावश्यक यात्रा नगर्न पनि सरकारले आग्रह गरेको छ। दक्षिण र उत्तरतर्फका अन्तर्राष्ट्रिय नाका र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सुरक्षा जाँचमा पनि कडाई गरिएको छ। मन्त्री परिषदको बैठकले कोभिड संकट व्यवस्थापन केन्द्र CCMC को अगुवाईमा क्वारेन्टिन व्यवस्थापन टोली गठन गर्न निर्देशन दिएको छ। यसैगरी संक्रमण नियन्त्रणका लागि दैनिक 2 लाख मानिसलाई कोभिड-19 विरुद्धको खोप लगाउन समेत मन्त्री परिषदको बैठकले निर्देशन दिएको छ। झापामा क्यान्सरका बिरामी दैनिक थपिँदै गएका छन्। क्यान्सरका बिरामी बढिरहे पनि उनीहरूको पहिचान र उपचारमा भने राज्य उदासीन बन्दै गएको छ। झापामा क्यान्सरका बिरामी दैनिक थपिँदै गएका छन्। क्यान्सरका बिरामी बढिरहे पनि उनीहरूको पहिचान र उपचारमा भने राज्य उदासीन बन्दै गएको छ। गाउँ गाउँमा गरिबी र अज्ञानताका कारण धेरै क्यान्सर बिरामीको पहिचान हुन नसकेको भन्दै उनीहरूलाई उपचारको पहुँचमा ल्याउन उनीहरूको जीवन बचाउन भन्दै झापाको बिर्ताबोडमा रहेको पूर्वाञ्चल क्यान्सर अस्पतालले नेपालभरिका महिलाका लागि आगामी 3 दिनसम्म पाठेघरको क्यान्सर जाँच निःशुल्क रूपमा गरिदिने भएको छ। विगत 6 महिनामा 623 जना क्यान्सरका बिरामी थपिएको अस्पतालले जनाएको छ। हामीले झापा जिल्ला मात्रै होइन नेपालभरिको महिलाहरूलाई हैन आह्वान गरेका छौँ कि हामी पूर्वाञ्चल क्यान्सर हस्पिटलको तर्फबाट हाम्रो तर्फबाट हामीले सक्ने सहयोग गरेर क्यान्सरको पाठेघरको क्यान्सरको निःशुल्क स्क्रिनिङ गर्दैछौँ, हामीले गरिदिन्छौँ। त्यसमा हामीले उहाँहरूलाई ओपीडी चार्ज मात्रै राखिदिएको छ हैन, ओपीडीको फिस बुझाएर आउनुहुन्छ र हामीले यता गर्नुपर्ने स्क्रिनिङ चाहिँ
निःशुल्क गरिदिएका छौँ। गरिब र अज्ञानताका कारण झापामा क्यान्सरका बिरामी बढ्दो क्रममा भए पनि उनीहरूको पहिचान हुन नसकेको भन्दै उनीहरूलाई उपचारको पहुँचमा ल्याएर जीवन बचाउनका लागि अस्पतालले विगत 4 महिनादेखि निःशुल्क परीक्षण गर्दै आएको र त्यस क्रममा 6 भन्दा बढी नयाँ क्यान्सरका बिरामीको पहिचान भएको अस्पताल प्रशासनले जनाएको छ। महिलामा पाठेघरको मुखको क्यान्सर पनि समस्याको रूपमा देखिएको छ। पाठेघरको मुखको क्यान्सर आउनुहुन्छ, अर्ली स्टेजमै आउनुहुन्न। त्यो चाहिँ कस्तो भन्दा अपरेसन गर्न नमिल्ने स्टेजमा स्टेज 2B गरिसकेपछि आउनुहुन्छ। पहिले यस्तो हुन्छ, प्रायः चाहिँ मैले यहाँ आइरहेको केसमा देखेको चाहिँ बाहिर जेनरल गाइनेले गरिसकेपछि अपरेसन इन्कम्प्लिट गरेर मैले अब तोकेर चाहिँ त्यसरी भन्न मिल्दैन, तर हाम्रो जुन भद्रपुरबाट आइरहनु भएको केसहरू छ होइन, अन्डादानी निकालेर फ्यालिसकेको हुन्छ अनि त्यसमा क्यान्सर देखिन्छ अनि आउनुहुन्छ। चिकित्सकका अनुसार अस्पताल ढिला पुग्दा क्यान्सर झनै फैल्न सक्छ र उपचार नै असम्भव हुन सक्छ। बेलैमा रोगको पहिचान र उपचार हुन नसक्दा आउने जटिल अवस्थाको बिरामीले आर्थिक भार बोक्नुपर्ने तथा उपचारमा पनि जटिलता आउने चिकित्सकको भनाइ छ। महिलाहरूमा चेतना अभाव तथा गरिबीका कारण रोग लुकाएर बस्न विवश हुँदा मृत्युको मुखमा धकिलिएको स्वास्थ्यकर्मीको भनाइ छ। हरेक 6 महिनामा महिलाले एक पटक क्यान्सर छ कि छैन भनेर परीक्षण गराउन जरुरी रहेको चिकित्सकहरू बताउँछन्। सन्तोष न्यौपाने, झापा। तीसौं अन्तर्राष्ट्रिय अपाङ्गता दिवस नेपालमा हरेक वर्ष मनाउने गरे पनि यसले अपाङ्गको अवस्थामा भने केही परिवर्तन ल्याउन सकेको देखिँदैन। अपाङ्गता भएका व्यक्तिले आफ्नै पौरखले सिप र आयमूलक काम गरे पनि दिवस भने कर्मकाण्डमै सीमित भएको बागलुङको सरोकारवालाको गुनासो छ। कोरोना भाइरस कोभिड-19 को जोखिम बीच 30औं अन्तर्राष्ट्रिय अपाङ्ग दिवस यसपटक पनि औपचारिकता दिने भन्दा अर्को केही उपलब्धि भएको देखिएन। सन् 1992बाट हरेक वर्षको डिसेम्बर 30 तारिकमा अपाङ्गता भएका व्यक्तिले अन्तर्राष्ट्रिय दिवसको रूपमा मनाउने घोषणा गरिए पनि मनाउँदै आएको दिवस बागलुङमा हरेक वर्ष प्रभात फेरि गर्दै कर्मकाण्डमै सीमित हुँदै आएको सरोकारवालाहरूको गुनासो छ। दिवसमा खास कसरी मनाउनु पर्यो भन्दा अपाङ्गता भएका व्यक्तिको समस्यालाई बुझेर भए गरेका कुराहरूलाई समीक्षा गर्ने र बाँकी कुराहरूलाई चाहिँ एउटा प्रतिबद्धता जाहेर गर्ने। शारीरिक रूपमा अपाङ्ग भए पनि 9 वर्षदेखि जिल्ला प्रशासन कार्यालय बागलुङमा कम्प्युटरदेखि सबै खालको प्रशासनिक काममा व्यस्त भएको काम गर्नेमा कुनै समस्या नभएको बताउँछन्। विगत यस कार्यालयमा चाहिँ 9 वर्षदेखि सेवारत छु। यहाँ कम्प्युटर लगायत अन्य विभिन्न किसिमका प्रशासनिक कामहरूमा म चाहिँ आफ्नो दक्षता चाहिँ प्रस्तुत गर्न सक्ने छु। सदरमुकाम बागलुङ बजारमा शारीरिक रूपमा अपाङ्ग भएका केही व्यक्तिहरूले भने समाजमा रहेका सपाङ्ग व्यक्ति सरह व्यवसाय गरेर जीविकोपार्जन गरिरहेका मात्र छैनन्, अपाङ्गले पनि अरू मान्छे सरह काम गर्न सक्छन् भन्ने उदाहरण पनि दिइरहेका छन्। लकडाउनले धेरै असर पार्यो, अहिलेपछि त ठिकै छ, बाटो भइरहेको छ सुनेको छु, तर अहिलेसम्म हामीसँग सम्पर्क भएको छैन। अहिले अपाङ्ग सम्बन्धी काम गर्नका लागि सक्षम व्यक्ति जान नसकेका कारण अपाङ्ग व्यक्तिहरू पछाडि परेको हरेक वर्ष मनाउने दिवसको कुनै औचित्य नभएको अपाङ्गहरूको भनाइ छ। राज्यले जुन किसिमले अहिले अपाङ्गको क्षेत्रमा हेरिरहेको छ त्यो अत्यन्तै दयनीय लाग्दो छ हैन। एउटा नाममा मात्र अपाङ्गको रूपमा दिवसको रूपमा मात्रै एउटा सीमित राखेको छ नाराको मात्रै भने अपाङ्गहरूलाई कुनै पनि यसरी राज्यबाट उपेक्षित भएका व्यक्तिहरूलाई राज्यले जुन दिनुपर्ने हो दायित्व दिनुपर्ने हो सङ्घले क्षेत्रले अथवा यो स्थानीय तहले पनि जुन किसिमले हेर्नुपर्ने हो त्यो कुनै पनि क्षेत्रमा देखिँदैन। अपाङ्गसँग सरोकार राख्ने राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्था जिल्लामा भए पनि यस्ता संस्थाले यसरी काम गरेका अपाङ्ग व्यक्तिलाई भने खासै केही सहयोग र समर्थन नगरेको उनीहरूको गुनासो छ। अपाङ्गता भएका व्यक्तिहरूका लागि जिल्लामा सरकारी सेवा र सुविधा लिन अपाङ्ग मैत्री वातावरण नहुँदा अर्को समस्या छ। राजेश चन्द्र राजभण्डारी, बागलुङ। पूर्व पश्चिम मदन भण्डारी राजमार्गमा बढ्ने सवारी चापलाई मध्यनजर गर्दै निर्माण भएको उदयपुरको बरुवा बस पार्क सञ्चालनमा आएको छ। बस पार्क बनेपछि सवारी व्यवस्थापनसँगै यात्रुलाई सहज भएको छ।
सिभिल सहकारीले ठगी गरेको भन्दै बचतकर्ता आन्दोलनमा उत्रिएका छन्। ठगिएका बचतकर्ताले सञ्चालकहरूलाई कडा कारबाही गर्न माग गरेका छन्। पीडितहरूले बिहिबार काठमाडौँको माइती घरमा प्रदर्शन गरेका छन्। पीडित बचतकर्ताले सञ्चालक इच्छाराज तामाङ, सृजना साक्य तामाङ र अध्यक्ष केशवलाल श्रेष्ठ सहितलाई कारबाही गरी आफूहरूमाथि न्याय गर्न माग गरेका छन्। कहिले जग्गा दिन्छु भन्छ, कहिले हाउसिङ दिन्छु भन्छ। यो सिधा साधा जनतालाई नि ठगिरहेको छ। अघि अहिलेसम्म एक पैसा पनि पाएका छैनन्। हजारौँ मान्छे पीडित छन्, के अरे आत्महत्या गर्नलाई तयार छन्। उनीहरूले सहकारी विभाग र नेपाल राष्ट्र बैंकले ठगी गर्ने सहकारीको अनुगमन समेत नगरेको आरोप लगाएका छन्। बचतकर्ताहरूले संगठित ठगीका गिरोहलाई कारबाही गर्नुपर्ने र आफूहरूको बचत फिर्ता गर्नुपर्ने सरकारसँग माग गरेका छन्। सहकारीको ऐन नियम लट्याएर काम गर्नुभयो। त्यसले गर्दाखेरि 2-4 पैसा जम्मा गरेर बुढेसकालमा केही आपद परेको बेला काम लाग्छ भनेर राखेको पैसाहरू समयमा पाएन। आफूलाई चाहेको बेलामा नपाउँदाखेरि कतिजनाले मृत्युवरण गरिसक्नुभयो। 8 जना त्यसमा पनि गइसक्नुभयो। हामीले ज्ञापन पत्र बुझाएको छौँ अर्थमन्त्रीलाई, सहकारी मन्त्रीलाई, कानुन मन्त्रीलाई, बुढापाका मन्त्री, त्यो बाल्य तथा वृद्ध मन्त्रीलाई बुझाएको छौँ। के गर्नुभयो? महासङ्घले के हेरिरहेछ? सङ्घले के हेरिरहेछ? यो देशमा पैसा राख्ने अनि के खाइदिने सहकारी एकपछि अर्को। पक्राउ परेका इच्छाराज विरुद्ध अनुसन्धान सकेर प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले सरकारी वकिल कार्यालयलाई प्रतिवेदन बुझाइसकेको छ। सोल्टीमोडमा रहेको सिभिल सहकारी संस्थाको संस्थापक अध्यक्ष रहेको बेला तामाङले निक्षेपकर्ताको रकम आफ्नै रियल इस्टेट कम्पनीमा लगानी गरेर सहकारीको पैसा हिनामिना गरेको आरोप छ। हाम्रो पैसा सबै लुकाइरहेको छ। उसले चाहिँ उसँग जाने दरबार जस्तो घरमा बसिरहेको छ। 2 करोड जाने त्यो गाडी चलिरहेको छ। छोरीहरूलाई कुनैलाई ब्याङ्ककमा, कुनैलाई लन्डनमा पढ्न पढाइरहेको छ। पैसा छ, सिभिल मल छ, के उसको जाने थियो छ। अब पैसा हामीले दिँदैन। यहाँ धेरै जसोको रिटायरमेन्टको पैसा छ यहाँ हैन, र जग्गा बेचेको पैसा छ, जिन्दगीभर दुःख गरेर काम गरेको पैसा छ हैन, पैसा छ जो कि उनीहरूले भविष्यमा बुढाबुढी भएपछि अर्काको गएर हात थाप्न नपरोस् भनेर जम्मा गरेको पैसा छ। ठगी प्रकरणमा CIB ले तामाङ सहित 12 जनालाई पक्राउ गरिसकेको छ भने संलग्न केही व्यक्ति फरार छन्। सहकारीका सञ्चालकहरूको मिलेमतोमा गैरकानुनी रूपले बिना धितो निजी हाउसिङ कम्पनीहरूमा लगानी गरेको आरोप छ। पैसाको अभावले औषधि उपचार गर्न नपाएर 8 जना बचतकर्ताहरूको मृत्यु समेत भइसकेको पीडित बचतकर्ताहरूले बताएका छन्। सहकारीमा बचत गरेको रकम बचतकर्ताहरूले 2 वर्षसम्म पनि नपाएपछि बचतकर्ताहरू आफ्नो रकम फिर्ताको माग गर्दै आन्दोलनमा उत्रिएका छन्। क्यामेरामा सुरेश रजकको साथमा समीक्षा पोखरेल, काठमाडौँ। पर्वतको फलेवासमा बसाई सराई हुने क्रम बढेको छ। शिक्षा, स्वास्थ्य, यातायात र रोजगारीको अवसरको खोजीमा नगरपालिकाबाट बाहिरिनेको दर बढेको नगरपालिकाले जनाएको छ। फलेवास नगरपालिका 1 वर्षमा 300 घर बसाई सरिगएका हुन्। फलेवास नगरपालिकामा टोटल 103 घर परिवार संख्या यस क्षेत्र छोडेर बाहिर बसेर गएका छन् भने आएको मा 22 घर परिवार संख्या यही अवधिमा नगर क्षेत्रमा 12 परिवार बसाई सरेर आएका छन्। कार्कीनेटा, थापा थानाबाट, शङ्कर पोखरी, मुडीकुवा, खानी गाउँ, देवीस्थान लगायतबाट बसाई सरेका हुन्। 24,678 जनसङ्ख्या भएको नगरपालिकाबाट 100 भन्दा बढी परिवारका 1000 मानिस बाहिरिएका हुन्। लामो समय भाडाको घरमा कार्यालय सञ्चालन गरिरहेको जिल्ला ट्राफिक कार्यालय उदयपुरको आफ्नै भवन निर्माण हुने भएको छ। त्रियुगा नगरपालिका 13 स्थित पूर्व पश्चिम बरुवा बस पार्क परिसरमा ट्राफिक कार्यालय भवन निर्माण हुने भएको हो। भवनका लागि पर्याप्त जग्गा रहेकाले पार्किङ, बाथरुम लगायतका संरचना समेत व्यवस्थित ढङ्गले निर्माण गर्न सकिने जनप्रतिनिधि र सरकारवालाले
विश्वास गरेका छन्। नगरपालिकाले यही बस पार्कमा 5 कट्ठा जग्गा व्यवस्थापन गरेको छ। अहिले हामी 15 लाख रुपियाँबाट यो सुरु गरेको छौँ। अब हामी स्थानीय सङ्घ संस्था यहाँका व्यापारी र शुभेच्छुकहरूसँग चाहिँ हामी सहयोग गर्छौँ। हाम्रो विभागबाट पनि के पहल हुनसक्छ हामी जिल्ला प्रहरी कार्यालयबाट पहल गरेर यो भवन हामी जतिसक्दो चाँडो बनाएर प्रहरीलाई अलिक सुविधा सम्पन्न हिसाबले बनाएर यो राजमार्गको ट्राफिक व्यवस्थापनलाई सहज गरेर दुर्घटना न्यूनीकरण गर्ने हाम्रो प्रमुख उद्देश्य छ। जिल्ला ट्राफिक कार्यालयको अस्थायी रूपमा बसोबासको यहाँ प्रबन्ध गरियो, जहाँ अहिले हामीले भवन बनाउन लाग्दैछौँ। 15 लाखले मात्रै ट्राफिक कार्यालयको भवन निर्माण हुन सक्दैन, त्यसमा थप बजेटको व्यवस्था हामी गर्नेछौँ। ट्राफिक भवन 2 तल्ले बन्नेछ। भवनका लागि नगरपालिकाले हाल 15 लाख बजेट विनियोजन गरेको छ। भाडाको घरबाट ट्राफिक कार्यालय पनि बस पार्क स्थित नगरपालिकाको भवन संरचनामा सारिएको छ। त्यस्तै त्रियुगा नगर गौरवको योजना मेयर्स पार्कको पनि नगर प्रमुख बलदेव चौधरीले शिलान्यास गरेका छन्। त्रियुगाका जात-जाति भाषाभाषी रहन सहन समेटिने त्रियुगा संग्रहालय, पानीको फोहरा सहितको रमणीय पार्क, डिजिटल त्रियुगा सूचना बोर्ड समेत रहने गरी पार्क निर्माण हुने बताइएको छ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। पश्चिमी वायुसँगै आएको पश्चिमी न्यूनचापीय प्रणाली र अरब सागरमा बनेको न्यूनचापीय प्रणालीका कारण सुदूरपश्चिम कर्णाली, लुम्बिनी, गण्डकी तथा बागमती प्रदेशमा सामान्यदेखि पूर्ण बदली भई बागमती प्रदेश लगायतका स्थानमा हल्का वर्षा भएको छ। अपराह्नपछि सुदूरपश्चिम कर्णाली, गण्डकी, लुम्बिनी र बागमती प्रदेशको पहाडी क्षेत्रका केही स्थानमा हल्का वर्षा र उच्च पहाडी तथा हिमाली क्षेत्रका धेरै जसो स्थानमा मध्यमदेखि भारी हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 21 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 11 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय 6:38 भयो भने सूर्यास्त साँझ 5:08 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। आइभी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.ivnews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला आइभी न्यूज खबर। नमस्कार। कमल थापाले उम्मेदवारी दर्ता गराउनु भएसँगै यहाँ उहाँले प्रतिक्रिया दिँदै हुनुहुन्छ। हामी उहाँबाट थप जानकारी लिन गइरहेका छौँ। हजुर नमस्ते। नमस्कार। जस्तै उम्मेदवारी दर्ताको लागि आउनुभएको छ, माहौल घरमा गर्मी छ, के अपेक्षा गर्नुभएको छ? अहिले भर्खरै हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष पदमा उम्मेदवारी दिएका छौँ। यो उम्मेदवारीको मुख्य उद्देश्य देहाय बमोजिम छ। सबैभन्दा पहिलो राष्ट्रिय प्रजातन्त्र पार्टीको एकतालाई सदैव अक्षुण्ण रूपमा कायम राख्ने। दोस्रो, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई देशको अग्रणी राष्ट्रवादी प्रजातान्त्रिक शक्तिको रूपमा स्थापित गर्ने। तेस्रो, हिन्दू राष्ट्र र राज संस्था सहितको प्रजातन्त्रलाई पुनर्स्थापित गर्ने। चौथो, मुलुकमा हाल कायम रहेको जुन सङ्कट छ, यो सङ्कटबाट देशलाई मुक्त तुल्याउँदै राष्ट्रियताको संरक्षण, प्रजातन्त्रको सुदृढीकरण र आर्थिक समृद्धिको लक्ष्य हासिल गर्नको निमित्त प्रयास गर्ने, यही नै हाम्रो मुख्य उद्देश्य हुनेछ। तपाईहरुले एकता महाधिवेशनलाई चाहिँ सहमतिको आधारमा अगाडि बढाउने भनेर धेरै प्रयास पनि गर्नुभयो, यद्यपि यो सफलता भएन। अब चाहिँ के कस्तो अपेक्षा गर्नुभएको छ? तपाईको प्रत्याशीको पनि उस्तै माहौल छ, के देख्नुहुन्छ?
राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा प्रजातान्त्रिक पार्टी हो। हामीले सकेसम्म सहमतिको आधारमा निर्विरोध नेतृत्व चयनको प्रयास गरेका थियौँ। त्यो सफल हुन सकेन, तर प्रजातान्त्रिक पार्टी भएको हुँदा हामी प्रजातान्त्रिक विधि र प्रक्रियाबाट नेतृत्वको चयन गर्दछौँ। यो पनि एउटा सहमतिको अभ्यास हो। प्रजातान्त्रिक अभ्यास पनि सहमतिको अभ्यास हो र मलाई लाग्छ यो निर्वाचन सकिएपछि पार्टी फेरि एकताबद्ध ढङ्गबाट हार्ने जित्ने सबै एक ठाउँमा मिलेर पार्टीलाई बलियो बनाउने काममा हामी लाग्छौँ। तपाईहरु यो जसरी अहिले चाहिँ चुनावी प्रक्रियाबाट चाहिँ नेतृत्व चयनको लागि अघि बढ्दै हुनुहुन्छ, यहाँ सहभागी हुनुभएको प्रतिनिधिहरुमा चाहिँ एउटा डर चाहिँ के भयो भने यसरी चुनावी प्रक्रियाबाट नेतृत्व चयन गर्दा चाहिँ यो नै पार्टी फुटको कारण त बन्ने हैन भन्ने डर छ। तपाईले विश्वस्त बनाइदिनुस् न ती आम यो उपस्थितहरुलाई। अब सम्पूर्ण चाहिँ उपस्थित साथीहरु मात्र होइन, म तपाईको टेलिभिजन च्यानल मार्फत सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, राष्ट्रिय प्रजातन्त्र पार्टीका सहयोगी, शुभचिन्तक, कार्यकर्ता, मतदाता सबैमा के आश्वस्त पार्न चाहन्छु भने विगतमा पटक पटकको टुटफुटको श्रृङ्खलाबाट हामीले पाठ सिकिसकेका छौँ। देशले अहिले एउटा बलियो राष्ट्रवादी प्रजातान्त्रिक शक्तिको आवश्यकता महसुस गरेको छ। यो वास्तविकतालाई दृष्टिगत गर्दै अब पार्टीलाई एकताबद्ध राख्ने बारेमा सिङ्गो राष्ट्रिय प्रजातन्त्र पार्टी प्रतिबद्ध छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने आजसम्म जो हामी त्रय अध्यक्ष रहेका छौँ, म लगायत अध्यक्ष पशुपति शमशेर राणा, डाक्टर प्रकाश चन्द्र लोहनी, हामी राष्ट्रिय प्रजातन्त्र पार्टीलाई भविष्यमा कहिले फुट्न नदिने गरी एकताबद्ध राख्ने कुरामा मन, वचन र कर्म प्रतिबद्ध छौँ। त्यसकारण अब फेरि राष्ट्रिय प्रजातन्त्र पार्टी कहिले फुट्दैन, ढुक्क भए हुन्छ। अब अन्त्यमा मतदाताहरूलाई के आह्वान गर्न चाहनुहुन्छ? मतदाता भनेको पार्टीका महाधिवेशनका प्रतिनिधिहरू हुन्। उहाँहरूले मलाई राम्ररी चिन्नु भएको छ। पार्टीको स्थापना कालदेखि जुन सङ्घर्ष गर्दै आएको छु र खास गरी 62-63 को राजनैतिक परिवर्तनपछि हिन्दू राष्ट्र र राज संस्थाको एजेन्डाको मूल संवाहक भएको कारणले गर्दा र पार्टीको मुख्य लक्ष्य पनि यही भएको हुनाले मूल संवाहकलाई नै अहिले नेतृत्वमा पार्टीका महाधिवेशन प्रतिनिधिहरूले स्थापित गर्नुहुनेछ भन्ने मैले आशा र विश्वास लिएको छु। अर्को एउटा रोचक कुरो चाहिँ के हो भने विक्रम पाण्डे चाहिँ कतै पनि खुल्नु भएको छैन, दुईपट्टि उहाँको नाम देखिएको छ। यसमा तपाईँको भनाइ के छ? कता हुनुहुन्छ उहाँ? हैन, विक्रम पाण्डे हामीसँगै हुनुहुन्छ र अहिले जुन हामीले एउटा टिम बनाएको छौँ यसमा उपाध्यक्षमा बुद्धिमान तामाङ, विक्रम पाण्डे, ध्रुवबहादुर प्रधान र रोशन कार्की हुनुहुन्छ र त्यसै गरी महामन्त्रीमा भास्कर भद्रा, भुवन पाठक र कुन्ती कुमारी साई हुनुहुन्छ। यो हामीहरूको टिम परस्पर सहमतिको आधारमा बनेको हो। सफलता। धन्यवाद।